तो जस्तो कि जङ्गबहादुर राणाको चाहिँ इन्ट्रेस्ट के थियो माथवर सिंहलाई मारेर? छैन, केही इन्ट्रेस्ट थिएन। त्यो दाइ देवी बहादुरले काट्न रोक्यो, सकेन भन्दैमा मावलाई मार्नै पर्ने अवस्था थिएन। उसलाई चाहिँ करबल पर्यो, किनकि अब महारानीले राज्यलक्ष्मीले चाहिँ अब माथवर सिंहलाई मार्ने षड्यन्त्र गर्ने क्रममा महारानीको सबभन्दा मन परेको भारदार गगन सिंह, नाम सुन्नुभयो? गगन सिंह मारेपछि कोतपरो भएको छ भनेपछि गगन सिंहलाई महारानीले च्यापी, उसैलाई प्राइम मिनिस्टर, माथवर सिंह पछि गगन सिंहलाई प्राइम मिनिस्टर बना भनेर महारानीले प्रेसर हाल्न थाली। अनि राजाले चाहिँ गगन सिंहलाई बनायो भने फेरि सुरेन्द्रहरूलाई खतम पार्छ, यिनीहरूले मलाई पनि बिताउला भन्ने पिरले राजाले चाहिँ नि फतेहजङ चौतारी, आफ्नै नाता पर्ने ठकुरी चौतारी बाउसाहेब सज्जन पढा लेखा विद्वान, उसलाई प्राइम मिनिस्टर। अनि नम्बर 2 म्यान चाहिँ नि गगन सिंह। फतेहजङ नम्बर 1, गगन सिंह नम्बर 2, अभिमान सिंह राणा जर्नल नम्बर 3 र नम्बर 4 मा माथवर सिंहलाई मारेको रिवार्ड सहित जङ्गबहादुरलाई 3 पल्टनको जर्नल। अभिमान सिंह र जङ्गबहादुरको र फतेहजङको 3-3 पल्टन, अभि गगन सिंहलाई 7 पल्टन महारानीले एक्स्ट्रा पावर दिए हुनाले गगन सिंह 7 पल्टनको हाकिम, मन्त्री, क्याबिनेट मिनिस्टर, जर्नल पनि 7 पल्टनको जर्नल भनेपछि त्यो सिचुएसनमा। अनि महारानीले गगन सिंहलाई प्राइम मिनिस्टरले बनाइकन आफ्नो छोरालाई क्राउन प्रिन्स बनाउँछु भन्ने सोची राखे बेलामा र अलिकति त्यो बेला हल्ला चाहिँ नि रानी र गगन सिंहको इलिसिट रिलेसनसिप पनि छ भन्ने हल्ला पनि हुन थाल्यो, जुन कुरा चाहिँ नि अहिले हामीहरूले इतिहासकारहरूले एनालाइज गर्दाखेरि नट पोसिबल। गगन सिंह धेरै बुढो, फेरि राज परिवारमा अहिले जस्तो सिङ्गल फ्यामिली हैन, महारानीको त दरबारभरि नोकर चाकर टनाटन हुने ठाउँमा कहाँबाट त्यस्तो इलिसिट रिलेसन हुने, अलमोस्ट इम्पोसिबल सिचुएसन हो। तर फेभरेट चाहिँ नि फेभरेट उसले चाहिँ भने नि टेर्छ भन्ने थियो। अनि यो बिचमा षड्यन्त्र काउन्टर षड्यन्त्र भइराखेको बेलामा अफिसियल रिपोर्टहरूमा गगन सिंह र महारानीको यस्तो हल्ला पनि भयो, यसले गर्दा हाम्रो बेइज्जत हुन्छ भनेर राजेन्द्र विक्रम राजा, क्राउन प्रिन्स सुरेन्द्र र प्रिन्स उपेन्द्र 3 जनाको तिमीहरूको सानो माको यस्तो यस्तो हल्ला भयो, यो गगन सिंहलाई मार्नु पर्यो भनेर यता पनि षड्यन्त्र हुन थाल्यो। र यिनीहरू 3 जनाले करवीर, 2 जना, एउटा पाण्डे, एउटा केसिया खत्री, त्यो बेलाको भारदारहरू, काजी टाइपकाहरू, उनीहरूलाई हात लिएर 1 जना त्यो बेलाको चाहिँ नि गुन्डा लाल झा भनेर चाहिँ गगन सिंहकै घरकै वरिपरि बस्ने चिनिरहेको देखिरहेको, त्यसलाई पैसा एक ठुलो थैलो सुनको उ दिएर त्यसलाई मार्न लायो। लाल झाले मर्ने बेला त्यारै पछि लाल झा चाहिँ नि झ्याल्खन परे होला कि केमा मर्ने बेला गगन सिंहलाई मैले मारे हो भनेर भन्या रहेछ। त्यो भन्या हुनाले इतिहासकारले मर्ने बेला बोलाएको कुरा झोटा बोल्दैन। यो चाहिँ नि युरोप अमेरिकातिरको लिगल उसमा पनि न्यायको कुरामा मर्ने बेलामा कन्फेसन गरेको चाहिँ मान्यता हुन्छ। भनेपछि लालझाले मार्यो भन्ने पनि छ। अब अर्को थरीले चाहिँ जङ्गबहादुरले नै मार्यो भन्ने पनि एउटा एक थरीले, किनकि जङ्गबहादुर चाहिँ 4 नम्बरमा छ भने फतेहजङ, गगन सिंह, अभिमान सिंह 3 जनालाई मारिदिएपछि त आफू महाराज हुन्छ भनेपछि गगन सिंहलाई मारिदिएपछि रानी रिसाउँछ नि, गगन सिंहलाई कसले मार्यो खोज भन्ने क्रममा जङ्गबहादुरलाई जङ्गे खोज कसले मार्यो तिनीहरूलाई मार भन्यो भने जङ्गबहादुरले तिनीहरूलाई मारिकन आफू पावरमा आउनलाई गगन सिंहलाई मार्यो भन्ने एक थरीको त्यो पनि भनाइ छ। तर यो थ्योरीमा म चाहिँ नि मन्जुर छैन। के कारण होला त जङ्गबहादुरले मार्नुको? जङ्गबहादुरले अब त्यो बेलाको सिचुएसनमा एकातिर फतेहजङ चौतारी, अभिमान सिंह, अरू काजीहरु धेरै ठूलो राजाको पुराना सपोर्टरहरु गगन सिंहलाई मारेर फतेजङलाई नै प्राइम मिनिस्टर बनाउने राजेन्द्र विक्रमकै हातमा पावर ल्याउने भन्ने हो र अर्को चाहिँ महारानीको हल्लाले गर्दा इज्जत राख्नलाई इज्जतको कुरालाई ख्यालमा राखेर उलाई मार्दिएपछि एउटा भिन्डिकेसन हुन्छ भन्ने हिसाबले राजाहरुले गगन सिंहलाई मार्न खोजे। अब जङ्गबहादुरले गगन सिंहलाई किन मारे? किनकि त्यो बेला त एक्चुअली फतेजङ, अभिमान सिंह, काजीहरु पाण्डे कर कस्तो मिल्ने नाम बिर्सेर छिले धेरै भयो, यो कुरा पहिला पढेको बिर्सिँदैछु। यिनीहरू एकतिर, गगन सिंह एकजना एकतिर छ र गगन सिंहको क्लोज भनेकै जङ्गबहादुर हो, किनकि गगन सिंहलाई मार्नेले हात लिएर ल अब माथवर सिंहलाई मारे, राजालाई मैले मनाएँ भन्दा गगन सिंहले आफूले फौजहरू मान्छेहरू मिलाएर मार्न सकेका छैन नि। गगन सिंहले पनि जङ्गबहादुरलाई हात लिएर, अनि गोली हान्ने त जङ्गबहादुरले हानेछ, किन जङ्गबहादुर त्यही बेला यो वाज अ क्र्याक सट, उसले हाने चाहिँ मिसै गर्दा नामुद सिकारी सानै उमेर त्यो हुन् भने त्यो ऊ पनि थियो र जङ्गबहादुरको अलिकति मामासँग खटपट छ भनेर मार्ने बेला जङ्गबहादुर र गगन सिंह दरबारभित्रै छन्, दुईजना सँगै बसेर दुईजनाकै हातमा बन्दुक छ, अनि गगन सिंहले जङ्गबहादुरलाई ठोक भनेर जङ्गबहादुरले ठोक्या। अब त्यो बेला गगन सिंहले जङ्गबहादुरलाई तेरो मामालाई ठोक भनेर जङ्गबहादुरले नठोक्या भए गगन सिंहले पहिला मामालाई हान्थ्यो होला, झन् पावरफुल। त्यो हानिसकेपछि तैँले भने टेर्नेसँग उसलाई पनि त के बाँकी राख्थ्यो र जङ्गबहादुरको राइजै त्यही मामा मारेर गगन सिंहको चम्चाको नाताले जर्नल भएको छ भनेपछि गगन सिंहलाई नै जुन खम्बा हो त्यो खम्बालाई चम्चाले मारेर चम्चा त्यही खम्बा हुन्छु भन्ने त मिल्दैन नि कुरा, लजिकली डजन्ट फिट। त्यसले जङ्गबहादुरले गगन सिंहलाई मारे होइन मेरो सोचाइमा। अब अर्को एउटा थ्योरी चाहिँ जङ्गबहादुरको भाइ बद्री नरसिंह साइला भाइ त्यो बेला क्याप्टेन, ऊ पनि हट्टाखट्टा जल्दो बल्दो फुर्तिभास। गगन सिंहलाई मार्न चाहिँ जङ्गबहादुरले बद्री नरसिंहलाई खटाएको भन्ने पनि एक थरीको कुरा छ। कारण के पर्यो भने पछि त्यही बद्री नरसिंहले गगन सिंहको छोरी भ्याइरहेछ भने गगन सिंह त्यहाँ गइरहने, गगन सिंहको दरबारमा बद्री नरसिंह गइरहनु भएको हुनाले उसले चिन्छ, ऊ पनि राम्रो सिकारी हो, उसले हानेपछि मारिहाल्छ भनेर बद्री नरसिंहलाई मरायो। त्यो पनि कुरा अलि मिलेन। अब जुन मान्छेलाई मार्यो उसकै छोरी बिहार्ने कुरा त आउन्न, उसको परिवारले कसरी दिन्छ? फेरि आफूलाई पनि मोरल्ली जसको हुनेवाला ससुरालाई मार्नेले उसको छोरी किन बिहार्छ? अलिकति क्वेसन गर्ने ठाउँहरू छ। त्यसले जसले मारे पनि लालथाले नै मारे कि धेरै, मेरो सोचाइमा मोस्ट प्रब्ली लालझा, किन उसले पछि पनि मैले मारेँ भनेर त्यो बेला पनि लालझाले माऱ्यो भनेर उसको खोजी भएको छ। र यो षड्यन्त्रकारी फतेजङ चौधरी लगायत जो कोतमा मारिए उनीहरूको वरिपरिकोले पनि उहाँहरूले नै लालझालाई मार्न लगायो भन्ने त्यो बेला नै प्रचलित कुरा हो। सो कोत पर्वभन्दा अगाडिसम्म चाहिँ जङ्गबहादुर चाहिँ एउटा आर्मी जेनरल जस्तो मात्र थियो? होइन, जेनरल कहाँ हुनु, ए कोत पर्वको टाइममा केही समय अगाडि त्यो पनि माथवर सिंहलाई मारे बापत हि वाज प्रमोटेड टु जेनरल, अनि त्यसपछि कोत पर्व हुन्छ, अनि कोत पर्व भइदियो। अब कोत पर्वमा चाहिँ नि महारानीले वीरकिशोर र के पाण्डे दुईजनालाई चाहिँ नि तिमीहरूले षड्यन्त्र गरेर मारे, या मार्न लगायो या मारे, लालझालाई तिमीहरूले पैसा दिएर मरायो भनेको यिनीहरूलाई काट भन्दाखेरि अभिमान सिंहलाई काट भनेर पहिला अर्डर गरे, ऊ पनि जर्नल, ऊ अलि हिचकिचाए, ऊ वफादार मान्छे। अब यिनीहरू पनि चिनिरहेका साथीभाइ जस्तै हुन्, प्रमाण नभइकन कसरी काटौँ सरकार भने उसले यस्तै के भन्यो, या राजाको पनि स्वीकृति नभइकन भएन भन्दाखेरि आफै तरवार लिएर काट्न गएको थिए राज्यलक्ष्मी भन्ने रेकर्डहरूमा छ। अनि त्यो बेला फतेजङ चौधरीले पनि महारानीलाई रोकेर प्राइम मिनिस्टर सरकार प्रमाण चाहिन्छ, राजा पनि अब स्वारी हुँदैछ, राजा स्वारी भएपछि जे गर्नु पर्ला गरौँला भनेर थामथुम पारेका थिए। तर यही बिचमा राजा चाहिँ नि आएर पनि फर्केर गए। के त अलि पछि आए, राजा ढिलो गरेर आए, किन कोतपर्व भएपछि मात्रै आइपुगेको छ, किन ढोकामा रगत बगात देखेपछि यु रिटर्न टु नारायणेटी। ए होइन, हनुमान ढोका दरबार, त्यो बेला त नारायणेटी बनिसकेका छैन, फतेहजङ चौतारी नारायणेटीमा हो। बिचरा पहिला आइसकेको छ, त्यही मारिहाल्यो भने अन्त कोतपर्वको चाहिँ धेरै ठुलो काण्ड भयो। यसमा धेरैजनाको धेरै भनाइ छ, तर निष्कर्ष के भने कोतपर्वपछि अरू तिनैजना जङ्गबहादुर भन्दा सिनियर भारदारहरू त्यो बेलाको क्याबिनेटका सबै तिनैजना मरे। अरू काजीहरू, थापा पाण्डेहरू, ठुला बडाहरू पनि धेरै काटिए, मारिए, कतिजना भागे। अनि जङ्गबहादुरलाई त्यही राति महारानीले चाहिँ पावर दिए हुनाले त्यही राति देखुन राणा शासन सुरु भयो। तर राणा शासन त्यो रातिबाट त सुरु भएकै छैन। जङ्गबहादुर प्राइम मिनिस्टर कमान्डर इन चिफ भए पनि ऊभन्दा अगाडि फतेहजङ, फतेहजङभन्दा अगाडि मातवर सिंह, सबैजना चाहिँ त यिनीहरू त खालि नोकरै हुन्। ल कानुन हुकुम भने त राजपरिवारै हो, राजेन्द्र, राज्यलक्ष्मी, सुरेन्द्र। यिनीहरूले एनी टाइम ल यो प्रधानमन्त्रीले काट्दै भनेपछि फौजले काटिदिइहाल्थ्यो, किन राजभक्त राजाले भनेपछि मान्नै पर्ने, त्यो परम्परा त्यो बेला पनि थियो।